नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै ऐच्छिक नेपाली अन्तर्गतको कथाखण्डको दोस्रो बाटो कथाको विश्लेषण लिएर उपस्थित भएको छु। यस भिडियोमा म दोस्रो बाटो कथाको कथावस्तु, कथाको सार, परिवेश, भाषा शैली, शीर्षक, सार्थकता जस्ता तत्त्वगत आधारमा विश्लेषण गर्नेछु। सर्वप्रथम कथाको विश्लेषणतर्फ लागौँ। अब दोस्रो बाटो कथाकार भगीरथी श्रेष्ठद्वारा रचित नारीवादी कथा हो। यो कथा श्रेष्ठको रातो गुलाब 2066 कथा संग्रहभित्र सङ्कलित रहेको छ। नेपाली समाजमा विद्यमान नारी समस्यालाई मूल विषयवस्तु बनाई यस कथाको रचना गरिएको छ। यस कथाको कथावस्तुतिर लागौँ। दोस्रो बाटो कथामा म पात्रले आफ्ना श्रीमानका कारण भोग्नु परेको समस्या र उसको सङ्घर्षपूर्ण जीवनलाई मार्मिक ढङ्गले चित्रण गरिएको छ। म पात्र अफिसको कामको सिलसिलामा गाउँ गई एक हप्तापछि घरमा आउँदा आफूसँग रिसाएका श्रीमान र घर छोडेर जान तमतयार भएको प्रसङ्गसँगै कथाको आरम्भ भएको छ। यस कथामा म पात्रले आफ्नो जीवन कथालाई पूर्वदीप्ति शैलीमा प्रस्तुत गरेकी छिन्। म पात्रलाई आफ्ना बाबुआमाले एउटा पढे लेखेको व्यक्ति खोजेर विवाह गरिदिन्छन्। म पात्रको श्रीमान प्रकाश क्याम्पसका प्राध्यापक एवं उनी एक सङ्कीर्ण सोच र व्यवहारको व्यक्तिका रूपमा देखिन्छन्। उसले नारीलाई घरको चौघेराभित्र मात्र सीमित राख्न चाहन्छ। म पात्रले एमए पढ्ने चाहना राख्दा प्रकाशले सिधै नकार्छ। घर गृहस्थी चलाउनु पर्ने नारीले पढ्नु हुँदैन भन्ने मान्यता प्रकाशको रहेको छ। म पात्र भने प्रकाशको अनुमति बिना एमए भर्ना भएर पढ्छे। यसपछि म पात्र र प्रकाशका बीचमा सम्बन्ध टाढिँदै जान्छ। एमएको पढाइ सकिएपछि म पात्रका एक छोरी र एक छोरा जन्मिन्छन्। छोराछोरी करिब 5 वर्ष पुगेपछि म पात्रले छोराछोरीको हेरचाह गर्न एकजना असहाय अधबैँसे स्वास्नी मान्छे घरमा राख्छे। यो कुरा प्रकाशलाई मन पर्दैन। प्रकाशको अनुमति बिना म पात्रले विभिन्न तालिम लिन्छे र एउटा राम्रो विदेशी प्रोजेक्टमा जागिर खान्छे। म पात्रले जागिर खाएकामा पनि प्रकाशले विरोध गर्छ। म पात्रको तलब राम्रो हुन्छ। उसले छोराछोरीलाई राम्रो अङ्ग्रेजी माध्यमको विद्यालयमा बोर्डर्स गरिदिन्छे। प्रकाशको इच्छा भने छोराछोरीलाई साधारण विद्यालयमा पढाउने रहेको छ। छोराछोरीलाई बोर्डर्स गरिदिएको घटनाले प्रकाश थप आक्रोशित बन्छ। प्रकाशको व्यवहार विचित्र ढङ्गले परिवर्तन हुन्छ। प्रकाश साना साना कुरामा घरमा खलबल मचाउने, रिसाउने, ढोका लगाएर बस्ने, खाना नखाने आदि गतिविधि गर्छ। प्रकाशले आफ्नो भाइसँग घरमा पोथी बासेको, लोग्नेले भन्दा स्वास्नीले धेरै कमाएर लोग्नेको इज्जत नरहेको, श्रीमतीले धेरै कमाएर फुर्ती देखाएको, श्रीमतीले नटेरेपछि आफूलाई घरमा बस्न मन नलागेको, आमालाई गाउँको घरखेत बेचेर सहरमा छिट्टै घर किन्न भनेर खबर पठाएको आदि कुरा गर्छ। प्रकाशले भाइसँग गरेको कुरा म पात्रले सुन्छे। श्रीमानको पुरातन विचार सुनि म पात्र एकातिर दुखी हुन्छे भने अर्कोतिर श्रीमानको सोचाइप्रति दयाभाव प्रकट गर्छे। म पात्र कामको सिलसिलामा गाउँ जान्छे। श्रीमानले भने श्रीमती एक्लै गाउँ जाने गरेको प्रति असन्तुष्टि व्यक्त गर्छ। उसले श्रीमती परपुरुषसँग हिँड्न सक्ने आशंका व्यक्त गर्छ। यस कुराले म पात्रको मनस्थितिमा चोट पर्छ तापनि उसले धैर्यको सहारा लिएर पीडा सहन गर्छे। छोरीले यो कुरा सुनेपछि बुवालाई सम्झाउँछे। बुवाले छोरीलाई आमाको पक्षमा लागेको आरोप लगाउँछ। अन्तर्मुखी बन्दै गएको प्रकाशले म पात्रलाई क्रोधले पागलपन सरह भई अपशब्द बोल्दै भाँडाकुँडा भुइँमा फालेर आफ्नो तुच्छ स्वभाव प्रदर्शन गर्छ। उसले म पात्रलाई श्रीमान र श्रीमती मध्ये एकले घर छाडेर जानुपर्ने कुरा गर्छ। म पात्र अफिसको कामको सिलसिलामा गाउँमा गइरहन्छे। उसले गाउँमा निरक्षर महिलालाई चेतना छर्ने, उनीहरूलाई दक्ष र आत्मनिर्भर बनाउने काम गर्छे। म पात्र अफिसको काममा गाउँ गई एक हप्तापछि घरमा आउँदा श्रीमान आफ्ना सामान मोटरमा राखिरहेको हुन्छ र उसले घर छोड्छ। श्रीमानले घर छोडेको कुरा कथामा आरम्भमा आएको हुन्छ र अन्य घटनालाई कथाकारले कथामा म पात्र मार्फत पूर्वदीप्ति शैलीमा प्रस्तुत गरेकी छिन्। कथाको उद्देश्य अथवा सार वस्तुतिर लागौँ। कथाको उद्देश्य नेपाली समाजमा विद्यमान नारी समस्याको चित्रण गर्दै उक्त समस्या समाधानार्थ सबै एकजुट हुनुपर्ने भाव अभिव्यक्त गर्नु दोस्रो बाटो कथाको मूल उद्देश्य हो। पुरुष प्रधान नेपाली समाजमा पुरुषहरूले नारीमाथि शोषण, दमन, अन्याय र अत्याचार गर्ने, नारीलाई घरभित्र मात्र सीमित तुल्याई दासीको व्यवहार गर्ने, सन्तान उत्पादनको मेसिन ठान्ने, आफ्नो स्वार्थ पूर्तिको साधनका रूपमा हेर्ने, डटेर काम गर्दा पोथी बासेको भनी आरोप लगाउने, श्रीमतीले धेरै कमाए श्रीमानको इज्जत गएको ठान्ने, श्रीमानको आज्ञा नलिई काम गर्ने,
नारी घमण्डी र ठुली भएकी मान्ने, नारीको अस्तित्व अस्वीकार गर्ने जस्ता पुरुषवादी प्रवृत्तिप्रति कथामा व्यङ्ग्य प्रहार गरिएको छ। यस कथामा आम पुरुषहरूको नारीप्रतिको दृष्टिकोण र व्यवहार रूढिवादी रहेको कुरा प्रस्तुत गरिएको छ। अझ प्रकाश जस्ता शिक्षित भनाउँदा पुरुषहरूले समेत नारीलाई सम्मान गर्नुको साटो अपमान गरिरहेका छन्। यस्तो अवस्थाप्रति कथाकारले खेद एवं आक्रोश व्यक्त गरेकी छन्। प्रकाश म पात्रको श्रीमान हो। ऊ क्याम्पसमा अध्ययनरत छ, तर श्रीमतीलाई घरको काममा मात्र सीमित राख्न चाहन्छ। श्रीमतीले पढ्छु भनी प्रस्ताव राख्दा सोधै नकार्छ। उसका विचारमा स्वास्नीले पढ्नु हुँदैन र आइमाईले पढेर केही गर्न सक्दैनन् एवं नारीहरूले केवल घर गृहस्थी हेर्नुपर्छ भन्ने जस्ता सङ्कुचित विचार हाम्रो समाजमा पुरुषहरूले राख्दै आएको कुरा कथामा देखाइएको छ। प्रकाशकी श्रीमती अर्थात् म पात्रले प्रकाशको अनुमति बिना स्नातकोत्तर तह अध्ययन गरी राम्रो जागिर पाउँदा ऊ आक्रोशित बनेको छ। म पात्रले आफ्नै निर्णयमा छोराछोरीलाई राम्रो विद्यालयमा पढाउनु, जागिरका सिलसिलामा गाउँ गाउँ गई महिलाहरूलाई चेतनशील, दक्ष, आत्मनिर्भर र व्यक्तित्व विकासका गतिविधिमा सक्रिय गराउने जस्ता कार्यबाट प्रकाश आक्रान्त भएको छ। ऊ पत्नीका यस्ता क्रियाकलापप्रति असन्तुष्ट बनेको छ। यस सन्दर्भका माध्यमबाट कथाकारले नारीहरूले प्रगति गर्न खोज्दा पुरुषहरू नै बाधित हुने नेपाली समाजको सङ्कुचित धारणालाई स्पष्ट पारेकी छन्। म पात्र गाउँ गाउँमा एक्लै जाँदा परपुरुषसँग लाग्न सक्ने विश्वास नगर्ने र उनीहरूको चरित्रप्रति शङ्का गर्ने कुरालाई कथामा देखाइएको छ। लोग्नेले जति नै अवरोध गरे पनि म पात्र भने अविचलित भई आफ्नो लक्ष्यका मार्गमा निरन्तर लागिरहेको सन्दर्भका माध्यमबाट कथाकारले नारीहरूलाई ऊर्जा प्रदान गरेकी छिन्। प्रस्तुत कथामा नारीप्रति पुरुष प्रधान समाजका सङ्कीर्ण सोच र मानसिकता भएका पुरुषहरूले नारीप्रति गर्ने अशोभनीय व्यवहारलाई उद्घाटन गरिएको छ। पुरुष प्रवृत्ति नै नारी प्रगति बाधक भएकोले यस्ता प्रकारका पुरुषका विचारको विरोध गर्दै नारी सशक्तिकरणका लागि नारीहरू नै एकजुट हुनुपर्ने सन्देश कथाले दिएको छ। नारी हक, अधिकार र स्वतन्त्रताका पक्षमा आवाज उठाएको यस कथाले परिवारमा नारीको सम्मान हुनुपर्ने सन्देश दिएको छ। जीवनमा राम्रो काम गर्न डराउनु नहुने, मानव जीवन सरल नभई जटिल हुने, सत्यको जित हुने, परिवारमा मिल्न नसक्ने मान्छेले कहीँ पनि सुख नपाउने, जीवनमा शक्तिहीनता, सक्षमता, निराशा, असन्तुष्टि, उदासीको बाटो नभई कर्मशीलता, जागरण, सचेतता र उत्कृष्टताको बाटो हिँड्नुपर्ने, मान्छे समयअनुसार चल्नुपर्ने र नचलेमा आफूले मात्र नभई अरूलाई पनि दुःख दिने, घर गृहस्थी सुखपूर्वक सञ्चालन गर्न कर्तव्य र समझदारीले ठूलो भूमिका खेल्ने, मान्छेका कमजोरी अवश्य हुने तर मान्छेले कमजोरीलाई नभई गुणलाई हेर्नुपर्ने, जीवन सोचे जस्तो नहुने, मान्छेले सुख आफैभित्र खोज्नुपर्ने, जे प्राप्त छ त्यसलाई पर्याप्त मान्नुपर्ने, मान्छेको अन्तरचक्षुमा विवेक नभएपछि उसले अरूलाई मात्र नभएर आफैलाई पनि दुःख दिने आदि भाव समेत कथामा प्रस्तुत गरिएको छ। यसरी नारीवादी चिन्तन तथा जीवन सम्बन्धी रहस्यहरूलाई प्रस्तुत गर्नु यस कथाको उद्देश्य रहेको छ। कथाको परिवेश। दोस्रो बाटो कथामा सहरलाई मुख्य र गाउँलाई सहायक भौगोलिक परिवेशका रूपमा चित्रण गरिएको छ। यहाँ म पात्र र प्रकाश बस्दै गरेको सहरको घर, म पात्रको अफिस, प्रकाशको गाउँ, प्रकाशकी आमाले किनेको सहरको घर, प्रकाशले पढाउने क्याम्पस, म पात्र जागिरका सिलसिलामा गएका गाउँ, मानिस पढ्ने विद्यालय र छात्रावास आदि स्थानगत परिवेशका रूपमा आएका छन्। कथामा म पात्रले विवाह गरे पश्चात एमए अध्ययन गरेको, त्यसपछि छोराछोरी जन्माएर छोरीले एसएलसी दिएर घरमा आएको अवधिलाई कालगत परिवेशका रूपमा चित्रण गरिएको छ। यसैगरी कथामा पुरुष प्रधान नेपाली समाजमा नारी वर्गले भोग्नु परेका समस्या, उनीहरूले गर्नुपर्ने सङ्घर्ष, पुरुष शोषण र यसको विरुद्धको विद्रोहलाई विषयगत परिवेशका रूपमा चित्रण गरिएको छ। यस प्रकारको पुरुष प्रधान नेपाली समाजलाई मुख्य परिवेशका रूपमा चित्रण गरेको छ। नारीलाई चुलो चौकोमा मात्र सीमित राख्न चाहने नेपाली समाज, पोथी भाषेमा अलसिनुहुन्छ भन्ने चिन्तन राख्ने समाज, नारीलाई उच्च शिक्षा दिन नहुने सोच राख्ने समाज, नारीलाई जागिरका लागि घर छोड्न नदिने समाज मुख्य परिवेशका रूपमा आएको छ। पुरुष प्रधान नेपाली समाज नै यसको मुख्य परिवेश हो। साथै नारीहरू पितृसत्तात्मक समाजका सङ्कीर्ण विचारका विरुद्ध सङ्घर्ष गर्दै स्वतन्त्रता खोज्न थालेको र नारीमा चेतना आउन थालेको समाज नै यस कथाको परिवेश हो। कथाको शीर्षक।
दोस्रो बाटो कथाको शीर्षक विषयवस्तुका आधारमा चयन गरिएको छ। कथामा म पात्रका श्रीमान प्रकाश झगडा गरेर घर छोडी गएपछि म पात्रका मनमा विभिन्न तर्क वितर्क सल्बलाउन थाल्छन्। म पात्रले आफ्नो जीवनलाई अगाडि बढाउने दुईवटा बाटो देख्छे। पहिलो बाटो भनेको श्रीमानले घर छोडेर गएका कारण दुखी र निराश हुने र दोस्रो बाटो भनेको उत्साहका साथ कामको पथमा लम्कने हुन्छ। म पात्रले आफ्ना श्रीमानले गरेको गलत निर्णयको बोझ नलिई सन्तानको भविष्यलाई केन्द्रमा राखी दोस्रो बाटो हिँड्ने प्रण गर्छे। म पात्रले पहिला अन्धकारको बाटो नभई दोस्रो उज्यालो बाटो हिँड्ने मनस्थिति र योजना बनाएको प्रसङ्गलाई महत्त्वका साथ चित्रण गरिएको यस कथाको शीर्षक दोस्रो बाटो राख्नु सार्थक छ। कथाको शीर्षक छोटो, मिठो, स्पष्ट एवं प्रभावकारी रहेको देखिन्छ। कथाको दृष्टिबिन्दु। दोस्रो बाटो कथामा आन्तरिक केन्द्रीय दृष्टिबिन्दुको प्रयोग गरिएको छ। कथामा म पात्र घटनाको भोक्ता र वाचकका रूपमा उपस्थित भएकी छ। प्रस्तुत कथामा म पात्रको जीवनको सङ्घर्षपूर्ण यात्रा र जीवन यात्राका क्रममा उसका मनमा उब्जिएका भावलाई मार्मिक ढङ्गले चित्रण गरिएको छ। म पात्र एक प्रगतिशील एवं विद्रोही चरित्र हो। म पात्रले पुरुषवादी प्रवृत्तिका विरुद्ध विद्रोह गरेकी छ र सफल पनि भएकी छ। कथामा म पात्रले आफ्ना श्रीमान र छोरीको मनोलोकको तथा स्वभावको समेत विश्लेषण गरेकी छ। तथापि कथाको केन्द्रीयतामा आफूलाई उपस्थित गराएकी हुनाले यहाँ आन्तरिक केन्द्रीय दृष्टिबिन्दुको प्रयोग गरिएको देखिन्छ। कथाको भाषाशैली। दोस्रो बाटो कथामा सरल, सरस, बिम्बात्मक, संवादात्मक, पूर्वदीप्ति एवं कलात्मक शैली शिल्पको प्रयोग गरिएको छ। यस कथामा पुरुष प्रधान नेपाली समाजमा नारी वर्गले भोग्नु परेको समस्यालाई म पात्रका माध्यमद्वारा मार्मिक ढङ्गले चित्रण गरिएको छ। कथाको आरम्भ म पात्र कामको सिलसिलामा गाउँ गएर घर फर्किँदा उसका श्रीमान प्रकाश श्रीमतीसँग अर्थात् म पात्रसँग आक्रोशित भई घर छाडेर गएको प्रसङ्गबाट हुन्छ। त्यसपछि म पात्रले आफ्नो विगतलाई स्मृतिमा ल्याएकी छ र यही स्मृतिका घटनाले कथाको शरीर रचना गरेको छ। त्यसैले यस कथामा पूर्वदीप्ति शैलीको प्रयोग भएको छ। कथामा विषयवस्तु अनुसार स्तब्ध, अविचलित, उपद्रो, क्रोध, कर्मशीलता, जीवन, अनुशासन आदि तत्सम, आमा, महिला आदि तद्भव, तमासा, अक्षर, मोटर आदि आगन्तुक जस्ता शब्दहरूको मिश्रण गरी कथा रचना गरिएको छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद।